GTM Online TV सब्सक्राइब गरिदिनुहोस्। बनाउने आँखाका प्रमुख 5 वटा रोगहरू चाहिँ के हुन् भन्दाखेरि मोतीबिन्दु, ट्रकोमा, खस्रे रोग र यो ट्रकोमा भन्ने रोग चाहिँ अहिले नेपालबाट चाहिँ हटिसकेको छ। अहिले छैन नेपालमा ट्रकोमा भन्ने रोग चाहिँ। त्यस्तै रतन्दो, जलबिन्दु र आँखामा लाग्ने अन्य चोटपटकहरू यी रोगहरूले चाहिँ अन्धो बनाउने चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै हाम्रो आँखाको 4 वटा भागहरूको कुरा गर्दाखेरि आइलिड्स जसलाई आँखाको ढक्कनी भनिन्छ, त्यस्तै आँखाको सेतो भाग जुन हामीले मजाले देख्न सक्छौँ बाहिरबाटै, अनि कर्निया बाहिरी नानी, त्यस्तै भित्री नानी पुपिल भनिन्छ। यो चाहिँ बाहिरी भागहरू भयो र भित्री भागमा चाहिँ पर्दा, आँखाको पर्दा अथवा रेटिना भनिन्छ। त्यो चाहिँ हामीले नाङ्गो आँखाले हेर्न सकिँदैन, मेसिनबाट मात्रै हेर्न सकिन्छ। र स्वस्थ आँखाका 4 वटा लक्षणहरूको कुरा गर्दाखेरि हाम्रो बाहिरी आँखा अथवा आँखाको ढक्कन चाहिँ राम्रोसँग खुल्ने र बन्द हुने हुनुपर्छ। यदि हाम्रो आँखाको ढक्कन मजाले खुल्छ, मजाले बन्द हुन्छ भने त्यसलाई चाहिँ हामी हाम्रो आँखाको बाहिरी ढक्कन चाहिँ स्वस्थ छ भन्ने बुझ्न सक्छौँ। त्यस्तै आँखाको सेतो देखिने भाग सेतो रङ नै हुनुपर्छ। नर्मली चाहिँ आँखामा केही समस्या आउने बित्तिकै हाम्रो आँखाको सेतो भागमा देखिहालिन्छ कि यो भाग चाहिँ रातो हुन्छ, अलिकति रातो हुन्छ। यस्तो भयो भने चाहिँ यो हाम्रो आँखामा केही प्रब्लम आयो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै आँखाको बाहिरी नानी सफा र रसिलो हुनुपर्छ। भित्री नानी र बाहिरी नानी दुईटा हुन्छ। यो सबै बाहिरी नानी भनेको कर्निया पनि भन्छ। त्यसलाई चाहिँ हामीले हेर्दाखेरि यो नानी चाहिँ ट्रान्सपरेन्ट सफा हुनुपर्छ र रसिलो हुनुपर्छ। यति भयो भने चाहिँ हामीले हाम्रो आँखा स्वस्थ छ भन्ने बुझ्न सक्छौँ। त्यस्तै आँखाको भित्री नानी कालो रङको र गोलो आकारको हुनुपर्छ। भित्री नानी कालो छैन, सेतो देखिन्छ, अनि पुरै गोलाकार आकारको छैन, त्यस्तो छ भने चाहिँ हाम्रो आँखामा केही समस्या छ भन्ने बुझ्न सक्छौँ हामी। त्यस्तै अब आँखाको ढक्कनीहरू खराब हुँदा चाहिँ के कस्ता रोगहरू लाग्न सक्छन् भन्दाखेरि एउटा भनेको आँखा चिम्लन नसक्ने अवस्था, ल्याग अफ थालमस भन्छौँ हामी यसलाई। आँखाको नसाहरूमा समस्या आयो भने, त्यस्तै आँखामा चोटपटक लाग्यो भने अथवा जन्मजात पनि यस्तो समस्याहरू आउन सक्छ। ल्याग अफ थालमस, आँखा बन्द नहुने समस्या। यस्तो समस्या भयो भने चाहिँ अब आँखा बन्द हुँदैन अनि हाम्रो आँखा पुरै सुक्खा हुन्छ र विभिन्न किसिमका आँखा पाक्ने, आँखा सुक्खा हुने, अल्सर हुने विभिन्न समस्याहरू आउन सक्छ। र यस्तो केही समस्या छ भने पनि हामीले चाँडोभन्दा चाँडो आँखा उपचार केन्द्र अथवा आँखा अस्पताल गएर देखाइहाल्नुपर्ने हुन्छ। त्यस्तै आँखा खोल्न नसक्ने अवस्था, त्यहाँ पिक्चरमा पनि देखिरहनु भएको छ। एउटा आँखा, दाहिने आँखा चाहिँ मजाले खुलेको छैन, देब्रे आँखा चाहिँ ठिक छ। यस्तो अवस्था भएको पनि हामीले धेरै देखिरहेको हुन्छौँ। यो पनि अब आँखाको ढक्कनीको खराबी नै भन्नुपर्छ यसलाई। यस्तो भयो भने चाहिँ जति देख्नुपर्ने हो हाम्रो आँखाले त्यति देख्दैन, किनभने पुरै नानीलाई ढाकिरहेको हुन्छ आँखा ढक्कनी मजाले नखुलेर। यस्तो भयो भने पनि यस्तो अपरेसनबाट यो समस्या चाहिँ दूर गर्न सकिन्छ। त्यसैले यस्तो अवस्था भयो भने पनि हामीले चाँडै नै आँखा उपचार केन्द्र वा आँखा अस्पतालमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो आँखाको परेला भित्र पसेर आँखा घोचेको अवस्था। यो चाहिँ प्राय मङ्गोलियनहरूको आँखा, जसको आँखा सानो चिम्से आँखा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै समस्या हुन्छ यस्तो। त्यस्तै बुढापाका वृद्धहरूमा चाहिँ उनीहरूको आँखाको ढक्कनी भित्र छिर्ने समस्या आउँछ, इन्ट्रोपियन भन्छ। त्यस्तो केसमा पनि यो परेला भित्र छिरेर चाहिँ आँखाको बाहिरी नानीलाई घोच्ने, अनि त्यस पछाडि धेरै इरिटेट भएर चाहिँ त्यहाँ घाउ हुने, अल्सर हुने समस्या आउँछ। र बिस्तारै त्यो ट्रिटमेन्ट गरेन, उपचार गरेन भने चाहिँ आँखामा दाग बस्छ, फुलो पर्छ र अन्धोपन निम्तिने समस्या हुन्छ। त्यसैले यस्तो समस्या छ भने पनि हामीले समयमै उपचार गर्नुपर्छ। त्यस्तै ढक्कन सुन्निएको अवस्था, क्यालाजियन स्टाई भन्छ। अब सामान्य भाषामा भन्नु पर्दाखेरि चाहिँ आनो आँखा भन्छौँ। यो पनि आँखाको ढक्कनको एउटा समस्या नै हो। यो आँखाको परेला हुन्छ, त्यसको छेउछाउमा चाहिँ सानो सानो छिद्रहरू हुन्छ र त्यो छिद्रहरूमा चाहिँ फोहोर मैलाले गर्दा अथवा धेरै त्यसमा
सिबम भन्छ तेल जस्तो पदार्थ त्यो धेरै उत्पादन भयो भने पनि त्यो प्वाल बन्द हुन्छ र यस्तो ढकनी सुन्निने अवस्था हुन सक्छ। र त्यस्तै आँखा कमजोर छ, कसैलाई आँखा कमजोर छ उसले चस्मा लगाएको छैन र डायबिटिजको प्रब्लम छ, सुगर छ भने पनि यस्तो समस्याहरू आइराख्ने हुन्छ। सो यस्तो समस्या छ भने आफ्नो सुगर चेक गर्नु पर्यो, आँखा कमजोर छ कि छैन चेक गर्नु पर्यो र अब यस्तोमा दबाईबाट पनि निको हुन्छ, भएन भने चाहिँ अपरेसन गरेर सानो अपरेसन गरेर यसलाई ठिक गर्नुपर्ने हुन्छ र चाँडै नै यसको लागि पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ। त्यस्तै अब कन्जक्टिभा अथवा आँखाको सेतो भागमा देखिने खराबीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ सेतो भाग रातो भएको अवस्था, रेड आइज भन्छ यसलाई। यसको चाहिँ थुप्रै कारण हुन्छ। कुनै चाहिँ आँखा रातो भयो भने यतिकै निको हुने पनि हुन्छ, त्यसलाई कन्जक्टिभाइटिस भन्छ। त्यो चाहिँ यतिकै पनि 5-7 दिनमा निको हुनसक्छ। तर यो रातो हुने कारणहरू थुप्रो छ, कुनै चाहिँ जटिल पनि हुन्छ, जस्तै आँखाको अल्सर भयो भने, अनि जलबिन्दु भयो भने, अनि त्यस्तै के भन्छ युभिआइटिस भन्ने हुन्छ। त्यस्तो जटिल रोगहरूमा पनि आँखा रातो हुने हुन्छ र सामान्य समस्यामा पनि आँखा रातो हुने हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्न नर्मली कुन चाहिँ जटिल हो कुन चाहिँ सामान्य हो भनेर। त्यसकारण आँखा रातो हुने बित्तिकै हामीले चाहिँ स्वास्थ्य केन्द्रमा गएर, आँखा उपचार केन्द्रमा गएर जचाउनु पर्ने हुन्छ। र आँखामा मासु पलाएको अवस्था, यो समस्या पनि एकदमै आउने गर्छ र अब यसको मुख्य कारण यही भन्ने चाहिँ छैन, तर मुख्य कारणमा चाहिँ धुलो धुवा अनि घामको युभी लाइटको एक्सपोजरले गर्दा पनि, अनि आँखा धेरै सुक्खा भयो भने पनि मासु पलाउने समस्याहरू आउन सक्छ। र यसको चाहिँ सानो 5-10 मिनटको सर्जरीबाट यसको उपचार हुन्छ र यसको लागि पनि आँखा उपचार केन्द्रमा जान सक्नुहुन्छ। अब यो भयो सब कन्जक्टिभल हेमरेज, आँखामा रगत जमेको अवस्था। चोट लाग्यो भने अनि कहिलेकाहीँ खोकी धेरै लाग्यो भने अनि हाम्रो ब्लड प्रेसर एक्कासी बढ्यो भने, किराहरूले टोक्यो, किरा फट्याङ्ग्राले टोक्यो भने पनि यस्तो समस्या आउन सक्छ। अब यो हेर्दाखेरि चाहिँ एकदमै जटिल जस्तो देखिरहेछ पिक्चरमा पनि, तर यो चाहिँ त्यति आत्ति हाल्नुपर्ने समस्या चाहिँ होइन। चिसोहरूले सेक्दाखेरि हल्का उपचार गरेपछि यो ठिक भइहाल्छ। र अर्को चाहिँ आँखाको कानपट्टिको सेतो भागमा साबुनको फिट जस्तो जमेको अवस्था। यो चाहिँ आफै पनि कहिले कहिले विचार गर्न सक्छौँ हामीले, तर यो भनेको चाहिँ बाइटर्स स्पोट भन्छ। यसको मुख्य कारण भनेको हाम्रो आँखामा चाहिँ भिटामिन ए को कमी। यस्तो देख्यो भने चाहिँ हामीले अस्पताल गएर परामर्श लिएर भिटामिन ए को सप्लिमेन्ट लिनुपर्छ, नत्र भने रतन्दो अथवा अन्धोपनको हामी शिकार हुन सक्छौँ। त्यही भएर यस्तो कुरामा पनि ख्याल गर्नुपर्छ। त्यस्तै अब आँखाको बाहिरी नानी कोर्नियामा हुने खराबीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ आँखामा फुलो परेको अवस्था, यो भनेको चाहिँ अन्तिम अवस्था हो। आँखामा केही चोटसोट लागेको छ, इन्फेक्सन भएको छ, अनि लास्टमा त्यसको हुने भनेको चाहिँ कर्नियल ओपासिटी भन्छ, त्यसलाई फुलो पनि भन्छ सामान्य अवस्थामा। अनि अर्को अल्सर भएको अवस्था, यो भनेको चाहिँ आँखामा सानो चोट लागेको छ, समयमै उपचार गर्नुभयो भने ठिक भइहाल्छ, 1 दिनमा 24 घन्टामा। अब त्यसलाई हामीले हेलचेक्रा गऱ्यौँ, समयमा उपचार गरेनौँ भने चाहिँ यो अल्सरको रूप लिन्छ त्यसले। र अब यो छिटो नै अल्सर पनि छिटै नै हामी अस्पताल गयौँ भने चाहिँ यो निको हुने चान्स धेरै छ। तर हामी टाइममा गएनौँ भने यसले चाहिँ आँखामा त्यही अघिको जस्तो ओपासिटी फुलो पर्छ, अनि त्यसको लागि चाहिँ अब गाह्रो छ, कोर्नियल ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अलिक जटिल प्रक्रिया छ। त्यही भएर चाहिँ सानोभन्दा सानो आँखामा चोट लाग्यो, अब रातो भयो के भयो भने, अनि फोहोरहरू पस्यो भने चाहिँ 24 घन्टा अथवा 2 दिनभित्रमा चाहिँ गएर हामीले उपचार गरिहाल्नुपर्छ। त्यस्तो भयो भने यहाँ हामी आँखा उपचार केन्द्रमा आउनुभयो भने पनि तपाईँहरूले त्यो निको भइहाल्छ। उयो टाढा जानुपर्ने अवस्था आउन सक्दैन। त्यही भएर यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। त्यस्तै आँखामा धुलो परेको अवस्था, फोरेन बडी भन्छ। यो चाहिँ सेतो भागमा परेको हुनसक्छ, कि त बाहिरी नानीमा परेको हुनसक्छ, अथवा आँखाको भित्रीपट्टि पनि परेको हुनसक्छ। आँखा बिजाइराख्यो धेरै बेर अनि आँखा रातो भयो, त्यस्तो भयो भने पनि हामीले आँखा उपचार केन्द्रमा गएर देखाइहाल्नुपर्छ। यो धेरै टाइमसम्म यो फोहोरहरू चाहिँ नानीमा अड्किराख्यो, भित्र पसिराख्यो भने चाहिँ त्यसले पनि पछि अल्सरको रूप लिन सक्छ। त्यस्तै आँखा फुटेको अवस्था, ल्यासेरेसन, कर्नियल पर्फोरेसन ल्यासेरेसन भन्छ। यो चाहिँ तीखो वस्तुहरूले, तीखो चिजहरूले चाहिँ आँखामा चोट लाग्यो भने अब त्यहाँ पिक्चरमा देखेको जस्तो आँखाको नानी नै च्यातिएको छ,
यस्तो अवस्थामा चाहिँ हामीले चाँडोभन्दा चाँडो त्यसलाई सिलाइहाल्नुपर्ने हुन्छ र यसको लागि चाहिँ हामीले आँखा अस्पतालमै जानुपर्ने हुन्छ। त्यस्तै अब आँखाभित्रको कालो देखिने नानीमा हुने खराबीहरूको बारेमा कुरा गरौँ। त्यसमा चाहिँ पहिलो नम्बरमा छ मोतियाबिन्दु क्याट्राक्ट। यो चाहिँ हाम्रो आँखाको भित्री नानी नर्मली चाहिँ कालो हुनुपर्ने हो, तर यो चाहिँ सेतो भयो। खासमा भन्ने हो भने चाहिँ हाम्रो आँखाको भित्री नानी चाहिँ ट्रान्सपरेन्ट सिसा जस्तै हुन्छ र जब हाम्रो उमेर बढ्दै गयो होइन, हामी घामको एक्सपोजर बढ्दै जान्छ, त्यस्तो भएपछि चाहिँ त्यो ट्रान्सपरेन्ट चाहिँ धमिलो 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 हुँदै जान्छ र पछि सेतो हुन्छ र हामीले आँखा देख्न सक्दैनौँ र यसको लागि चाहिँ हामीले मोतीबिन्दुको अपरेसन गरेपछि यो ठिक भइहाल्छ। र अर्को छ भित्री नानी गोलो नभएको अवस्था। सामान्यतया आँखाको भित्री नानी कालो र गोलो हुनुपर्छ र यसमा चाहिँ कालो छैन भने अब मोतीबिन्दु भयो, सेतो भयो भने र यसरी फैलिएको टाइपको गोलो छैन, लाम्चो आकारको त्यस्तो छ भने चाहिँ युभिआइटिस अथवा आइराइटिस भन्ने हुन्छ। त्यस्तो समस्या हुनसक्छ अथवा जलबिन्दु पनि भएको हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले उपचार गरेर हाल्नुपर्ने हुन्छ। त्यस्तै भित्री नानी ठुलो भएको अवस्था जलबिन्दुमा चाहिँ आँखाको भित्री नानी सामान्य अवस्थाभन्दा अलिकति बढेको अथवा सेप पनि इरेगुलर टाइपको गोलो नहुने अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले उपचार गरेर हाल्नुपर्ने हुन्छ। र अर्को भनेको आँखाको भित्र रगत जमेको अवस्था, त्यसलाई चाहिँ हाइफीमा पनि भन्छौँ। यो चाहिँ चोटपटक लाग्यो भने, कुनै पनि कारणले चोटपटक लाग्यो भने यसरी रगत जमेको हुन्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो दबाईहरू लिइहाल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले आँखा उपचार केन्द्रमा पनि यस्तो केसहरू थुप्रो आएको थियो र यहाँ उपचार गरेर टाढा पनि जानु परेन, बिरामीहरूलाई यहीँ उपचार भयो र छिटै आयो भने यहाँ पनि उपचार हुन्छ यो। र अर्को छ आँखा स्वस्थ र अब तेजिलो बनाइराख्ने उपायहरूको बारेमा जानकारी दिन गइरहेको छु। त्यसमा दिनहुँ खानामा हामीले भिटामिन ए युक्त खानेकुरा खानु पर्दछ। दिनको कम्तीमा 2 पटक सफा पानीले आँखा धुने गर्नुपर्दछ। अनि कडा प्रकाश तथा सूर्यग्रहण कहिले हेर्नु हुँदैन। सूर्यग्रहण हेऱ्यो भने चाहिँ हामीले बाहिरी आँखा भन्दा पनि आँखाको पर्दामा म्याकुला भन्ने हुन्छ, म्याकुला बर्न हुन्छ। हाम्रो आँखाको हामीले हेरेको चिजहरूको इमेज बन्ने भनेको चाहिँ भित्री पर्दामा हो र यो सूर्यग्रहणहरू त्यस्तो कडा चिजहरू यो लाइटहरू हेऱ्यौँ भने चाहिँ जुन जहाँ हाम्रो इमेज बन्छ नि, चित्र बन्छ, त्यसमा बर्न हुन्छ, जल्छ। अनि त्यस पछाडि हामीलाई औँलोपन हुने अवस्था आउन सक्छ। त्यही भएर सूर्यग्रहणहरू कहिले पनि हेर्नु हुँदैन हामीले। त्यस्तै आँखाको औषधि आफू खुसी बजारबाट किनेर तथा जडीबुटी आँखामा हाल्नु हुँदैन। स्टेरोइड भन्ने कडा औषधि हुन्छ, तिनीहरू चाहिँ हामीले आफू खुसी अब धेरै लङ टर्म युज गऱ्यौँ भने त्यसले चाहिँ जलबिन्दु निम्त्याउन सक्छ। त्यही भएर अब हामीले दबाई चिनेर मात्रै रोगअनुसार युज गर्नुपर्छ। त्यस्तै आँखामा कुनै पनि समस्या पर्दा समयमै देखाउने गर्नुपर्दछ। यो भनिहालेँ। सामान्य अवस्थामै भयो भने त हामीले यो आँखा उपचार केन्द्रमा नै धेरै उपचारहरू गर्न सक्छौँ। तर अब तपाईँहरू बिरामीहरूले चाहिँ ढिलो गर्यो भने चाहिँ उहाँहरूले आफै पनि दुःख पाउनुहुन्छ र आँखा निको नहुने सम्भावना पनि हुन्छ। त्यसैले समयमै देखाउनु पर्दछ। त्यस्तै मधुमेह भएका र उच्च रक्तचाप भएकाहरूले अनिवार्य आँखा देखाउने गर्नुपर्दछ। यो डायबेटिस चाहिँ सामान्यतया 10 वर्ष 8 देखि 10 वर्ष भएको छ त्यति टाइमसम्म रहेको छ भने चाहिँ कमसेकम पनि 6 महिनादेखि 6 महिना 1 वर्षको बिचमा चाहिँ देखाउनुपर्छ। यसले चाहिँ डायबेटिक रेटिनोप्याथी भन्छ अनि हाइपरटेन्सिभ रेटिनोप्याथी हुन्छ। त्यसले चाहिँ बाहिरी भागमा भन्दा पनि आँखाको पर्दामा चाहिँ असर पुर्याउँछ। त्यही भएर हामीले मेन भनेको मधुमेहलाई कन्ट्रोलमा राख्ने अनि उच्च रक्तचाप छ भने त्यसको पनि मेडिसिन लिएर कन्ट्रोलमा राख्ने अनि मात्रै हाम्रो आँखालाई जोगाउन सक्छौँ, नत्र भने त्यसले पर्दालाई खराब गर्ने हुन्छ। त्यस्तै उमेर 40 गरेपछि आँखामा धेरै समस्या आउने हुँदा बेला बेलामा आँखाको जाँच गराउने गर्नुपर्छ। यो चाहिँ 40 कटेपछि हामीले चस्मा लाउनु पर्यो। 40 कटेपछि हाम्रो नजिकमा हेर्ने समस्या यो क्षमताहरू कम हुँदै जान्छ। त्यही भएर 40 कटेपछि विभिन्न रोगहरू पनि लाग्न सक्छ। 6 महिनामा देखाउँदै जानुपर्ने हुन्छ। TTM Online TV सब्स्क्राइब गरिदिनुहोस्।